पालुङटार नगरपालिकाको प्रस्तुति पालुङटार नगरपालिका एक चिनारी नेपालको चार नम्बर प्रदेश अन्तर्गत गोरखा जिल्लाको पश्चिमी क्षेत्रमा अवस्थित यो हो पालुङटार नगरपालिका। ऐतिहासिकता, शैक्षिक विकास तथा स्वास्थ्यका क्षेत्रमा भएको विकासले गर्दा यस नगरपालिकाको पहिचान नेपालका अन्य नगरपालिका भन्दा फरक रहेको छ। पालुङटार नगरपालिका वास्तवमा नेपालका नदीहरूले बनाएको सबभन्दा ठुलो टार पालुङटार, यो चाहिँ अत्यन्तै सम्भावना बोकेको टार। यो चाहिँ बेसिकली चाहिँ च्याङलिङ टार, पालुङ टार, गाईखोट टार लगायतका धुवाको टार लगायतका टारहरू मिलेर बनेको छ। यसमा सम्म टारहरू व्यावसायिक हिसाबले व्यावसायिकरण गरेर खेती गर्ने कुरादेखि लिएर औद्योगिक क्षेत्र लगायतका धेरै कामहरू गर्न सकिन्छ। तर पालुङ टारको मेन भनेको चाहिँ अब हामीले अहिले नर्मली भन्दाखेरि यो लिगली कोर्टको आँगन पनि हो। यो लिगली कोर्टको आँगन भएको हुनाले यसको सबभन्दा पहिलो पहिचान भनेको लिगली कोर्ट, जहाँबाट नेपालको एकीकरणको सुरुवात भएको थियो। यहाँ दौडिएर एउटा परम्परा दौडिएर राजा भन्ने चलन थियो, त्यही परम्परालाई कार्यान्वयन गर्दै अहिले पनि लिगलिगे दौडको नाममा र अहिले पनि वार्षिक रूपमा हामी दौड कार्यक्रम गर्छौँ। सायद बेसिकली पहिचान भन्नाले मलाई लाग्छ लिगलिगे दौड अथवा लिगलिग पर्यटन अथवा स्पोर्ट्स टुरिज्म अथवा खेलकुद पर्यटन जस्ता चिजहरू चाहिँ हाम्रा पहिचान हुन्छ। शिरमा नेपाल एकीकरणको शिलान्यास भएको स्थल लिगलिगकोट र पाउमा मर्स्याङदी, चेपे, दराउदी नदी र भुसुने खोलालाई लिएर बसेको छ यो नगरपालिका। यस नगरपालिकालाई देश विदेशमा चिनाउने मुख्य माध्यम बनेको छ लिगलिगकोट। प्रतिस्पर्धा मार्फत शासक चुनिने प्रजातान्त्रिक संस्कार यही ऐतिहासिक भूमिमा विकास भएको थियो। मुकुन्द सेनले राज्य गर्थे यहाँ, उनको देहावसान पछि उनका छोराहरूले यहाँ राज्य गर्न सकेन। नसकेपछि अनि यहाँ एउटा चाहिँ नि राजाको आवश्यकता भयो, मुलीको आवश्यकता भयो, होइन? त्यस कारणले त्यो बेलामा अनि यहाँको जनमानसले सरसल्लाह गरे सबै जम्मा भएर, अब के गर्ने भनेर। अनि त्यसपछि यहाँ चाहिँ नि के निर्णय गर्यो भने बुढो मान्छेले गर्ने कि अथवा सबैभन्दा बलियो मान्छेले गर्ने कि, अब यो सबै कुरा तर्क वितर्कहरू आए। त्यो तर्क वितर्कहरू आउँदाखेरि अनि त्यहाँ एउटा त्यसको निष्कर्ष के निस्क्यो भने तल चाहिँ नि के अरे भुसुन्डेको चाहिँ नि चाहिँ नि के अरे त्यहाँ चाहिँ नि महादेवको चाहिँ नि के अरे मन्दिर छ, शिवालय। त्यो शिवालयबाट दौड छोड्ने जो के अरे पहिलो हुन्छ यहाँ त्यो एक वर्षको लागि राजा भनेर चाहिँ नि त्यो सबैको सर्वसम्मतिबाट त्यो निर्णय भयो, पारित भयो। आधुनिक नेपालको स्थापना तथा सिमाना विस्तारको सपना यही ऐतिहासिक भूमिबाट तत्कालीन शासकहरूले देखेका थिए। तत्कालीन समयमा दौडमा पहिलो भई शासन सत्ता सम्हाल्न आएका द्रव्य शाहले राज्यलाई अस्थिरताबाट स्थिरतातर्फ लैजाने महत्त्वपूर्ण काम गरेका थिए। लिगलिग कोटको ऐतिहासिकतासँगै जोडिएको चेपे नदी यस नगरपालिकाको अर्को महत्त्वपूर्ण गहना हो। चेपे घाटदेखि लिगलिग कोटसम्म हालका वर्षहरूमा नियमित रूपमा आयोजना हुने लिगलिगे दौडले नेपालको इतिहासलाई नयाँ पुस्तामाझ पुर्याउन महत्त्वपूर्ण भूमिका निभाएको छ। पालुङटार नगरपालिकालाई नेपालको शैक्षिक जागरणको एउटा बलियो नेतृत्वकर्ताका रूपमा पनि लिन सकिन्छ। राजनीति, शिक्षा, स्वास्थ्य, इन्जिनियरिङ लगायतका विषयमा नेपाल तथा विदेशमा समेत अनुकरणीय काम गर्न सक्षम व्यक्तित्वहरूलाई शिक्षा दीक्षा दिई आधारभूत सिप प्रदान गर्ने अमर ज्योति जनता माध्यमिक विद्यालयले पालुङटार नगरपालिकालाई देशभर पहिचान दिलाउन सफल भएको छ। 2026 बोर्ड प्रथम हुने बाबुराम भट्टराई र बोर्ड टेन्थ हुने उपेन्द्र देवकोटा हुनुहुन्छ र त्यसपछि 2033-34 आइपुग्दा 10 बोर्डभित्र पर्नुभएको छ। त्योमध्ये अब धेरैजसो यस विद्यालयबाट उत्पादन हुने विद्यार्थीहरू
चिकित्सा क्षेत्रमा र कृषि क्षेत्रमा बढी अहिले पनि संलग्न कार्यरत हुनुहुन्छ। विष्णु देवकोटा डाक्टर अहिले डाक्टर रूपमा अमेरिकामा कार्यरत हुनुहुन्छ। अहिले हाल संयुक्त राष्ट्रमा स्थायी प्रतिनिधि रूपमा जेनेभामा कार्यरत दीपक मणि धिदाल जी हुनुहुन्छ। देवेन्द्र पन्त चिकित्सकको रूपमा काम गरिरहनु भएको छ। होमनाथ नेपाने पनि डाक्टर हुनुहुन्छ। त्यस्तै सुरेन्द्र राज पाण्डे अहिले राष्ट्रिय सभाको सभासद हुनुहुन्छ, यस विद्यालयको पूर्व विद्यार्थी। हरिशरण आचार्य प्रदेश सभासद हुनुहुन्छ। दीपक कणेल कालिम्पोङ नगरपालिकाको मेयरको रूपमा कार्यरत हुनुहुन्छ। लगायत एकजना आयोगमा डाक्टर दिनेश देवकोटा र डाक्टर लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा विज्ञको रूपमा काम गर्नुभएको र थुप्रै व्यक्तित्वहरू अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा खेती कमाइरहनु भएको छ। नेपालको स्वास्थ्य क्षेत्रका विशिष्ट व्यक्ति जन्माउने गौरव प्राप्त गरेको पालुङटार नगरपालिकाले आफै पनि स्वास्थ्य क्षेत्रमा सकारात्मक उपलब्धि हासिल गरेको छ। यसै नगरपालिका क्षेत्रभित्र रहेको आँप पिपल अस्पताल नगरवासी मात्रै होइन गोर्खा जिल्ला तथा छिमेकी जिल्लावासीको सेवामा अनवरत रूपमा लागि परेको छ। दुईमै उपचार पछाडि जाने बिरामीहरूलाई चाहिँ ओपिडीमा राखेर बिरामीको उपचार गर्ने गरिन्छ र ओपिडी सेवामा हाम्रो ल्याब छ, अनि अल्ट्रासाउन्ड भयो, हजुरको इसिजी, अनि त्यस पछाडि एक्सरे सेवा छ। फार्मेसी अस्पतालको आफ्नै फार्मेसी छ, बिरामीहरूले बाहिर गएर किन्नु पर्दैन। र अहिले हालसालै हामीले बिरामीको सेवालाई लक्षित गरेर बस सेवा पनि सञ्चालन गरेका छौँ। अस्पतालको दुईवटा एम्बुलेन्स सेवा छ र यहाँ पाँचजना डाक्टर कार्यरत हुनुहुन्छ, एकजना जिपी विशेषज्ञ हुनुहुन्छ र उहाँले मोस्ट अफ द सर्जरीहरू यहीँ गर्नुहुन्छ। जस्तै पित्तथलीको अपरेसन, अनि पाठेघरको अपरेसन, सिजरेन सेक्सन गरेर बच्चा निकाल्ने, अनि हार्ट जोनीको अपरेसन, प्लेटिङ, नेलिङ, की वायरिङ, एक्सटर्नल फिक्सेटर हामी यहीँ राख्छौँ। पालुङटार नगरपालिकाको चर्चा हुँदा आँप पिपल अस्पताल मार्फत नगरपालिकाले जनतामा पुर्याएको स्वास्थ्य सेवालाई सम्झिने गरिएको छ। यो स्वास्थ्य बिमा लागू गरेका छौँ र स्वास्थ्य बिमा लागू गर्दाखेरि 2500 रुपियाँ तिरेपछि अस्पतालबाट उपचार हुन्छ र एकजना बिरामीले 50,000 निःशुल्क सुविधा पाउँछ। पालुङटार नगरपालिका ऐतिहासिक, शैक्षिक तथा स्वास्थ्य सेवाका दृष्टिले मात्रै होइन भौगोलिक तथा वातावरणीय दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ। मर्स्याङदी तथा चेपे नदीको ठुलो हिस्सा यसै नगरपालिकाको सीमा क्षेत्र भएर बग्ने गरेको छ। नगरपालिकाको अधिकांश हिस्सा वन जङ्गलले ढाकेको छ। यहाँका पालुङटार, च्याङ्लीटार, गाईखुरटार, धुवाकोटटार लगायतका समथर भूभागहरू कृषि उपज उत्पादनका दृष्टिले महत्त्वपूर्ण रहेका छन्। पश्चिम नेपालको ऐतिहासिक, भौगोलिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तथा जैविक विविधताको भण्डारका रूपमा रहेको पालुङटार नगरपालिकालाई एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न नगरपालिका कार्यालय लागि परेको छ। पर्यटकीय क्षेत्रको भौतिक विकासदेखि प्रचार प्रसारका अभियानलाई कार्यालयले अगाडि बढाउने लक्ष्य लिएको छ। यसका लागि स्थानीय समुदायदेखि सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गरी अगाडि बढ्ने लक्ष्य नगरपालिका कार्यालयले लिएको छ। साबिकका गाईखुर, पालुङटार, आँप पिपल, च्याली गाविसलाई समावेश गरेर 2071 स्थापना भएको तथा 2073 साबिकका धुवाकोट, खुप्लाङ र मिरकोट गाविस थपिएर पूर्णता पाएको पालुङटार नगरपालिकाले नगर क्षेत्रको भौतिक, पर्यटकीय तथा मानवीय विकासका गतिविधिलाई एकसाथ अगाडि बढाउने प्रयत्न गरेको छ। विक्रम सम्बत 2074 वैशाख 31 सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि सम्मिलित नगरसभाले 2074 असार 30 पारित गरेका नीति, योजना, कार्यक्रम र बजेटको कार्यान्वयनमा यस नगरपालिका लागि परिरहेको छ। नगरवासीको आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिने,
सेवा प्रवाह, संस्थागत क्षमता वृद्धि र सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने एवं नगर क्षेत्रभित्रको कला र संस्कृतिको पहिचान र प्रवर्धन गर्ने खालका योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। यस नगरपालिकाले सञ्चालन गर्ने सबै योजना सहभागितामूलक योजना प्रक्रियाका सम्पूर्ण चरण पार गरेर अगाडि बढाउने गरिएको छ। लक्षित वर्गका लागि छुट्याइएको बजेट सोही वर्गमा खर्च गर्ने कुरामा नगरपालिका कार्यालय सचेत रहेको पाइन्छ। लक्षित वर्गको कार्यक्रममा विशेष फोकसिङ हामीले चाहिँ हाम्रो समुदायगत हिसाबले सबैभन्दा ठुलो जनशक्ति भनेको सक्षम जनशक्ति भनेको युवा हो, त्यस पछाडि महिला हो, होइन, र दुइटालाई हामीले चाहिँ सक्षम बनाउन सक्यौँ, आत्मनिर्भर आर्थिकबाट आत्मनिर्भर बनाउन सक्यौँ भने चाहिँ हामीले सहजीकरण हुन्छ भनेर अहिले हामीले विशेष गरेर सिपमूलक र आय आर्जन र अब त्यसमा अब चेतनामूलक कार्यक्रमहरू होइन अब चाहिँ त्यो कार्यक्रमहरू तिनवटा क्राइटेरिया चाहिँ हामीले छुट्याएर अब चाहिँ केही अब साना तथा मझौला चाहिँ उद्योगहरूमा पनि सञ्चालन गर्नलाई लागि त्यो गरिराखेका छौँ। विशेष अहिले कार्यान्वयनको पाटो चाहिँ यतिखेरको अवस्थामा पाल्टा नगरपालिकामा महिलाहरूको कार्यक्रम चाहिँ विशेष फोकसिङको साथ अगाडि बढिरहेको छ भने युवाहरूको कार्यक्रम चाहिँ प्रक्रियामा गइरहेको छ। सामाजिक सुरक्षा भत्तालाई सही, सत्य र पारदर्शी रूपमा वितरण गर्ने कुरामा पालुङटार नगरपालिकाले विशिष्ट भूमिका निभाएको छ। विभिन्न भेला, छलफल, बैठक, परिषद तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम मार्फत यस नगरपालिकाले आफ्ना कार्यहरूलाई पारदर्शी र जवाबदेही बनाउँदै लगेको छ। केही कुरामा हामी अलिकति ल्याप्सेस अलिकति कमी भएको महसुस गरेका छौँ, अहिले यहाँहरूलाई विदितै छ। केन्द्र सरकारबाट कर्मचारी समायोजन हुने क्रम जारी छ, त्यो समायोजन नहुँदासम्मको लागि एक्जिस्टिङ जो हामीसँग कर्मचारीहरू हुनुहुन्छ उहाँहरूबाट नै कार्य सम्पादन गर्नुपर्ने, कतिपय महत्त्वपूर्ण जिम्मेवारीहरू करारका कर्मचारीबाट सम्पादन गराइरहनु पर्ने, वार्ड सचिव जस्तो जिम्मेवारी पूर्ण पोस्टमा करारबाट काम गराउनु पर्ने बाध्यता रहेको एकातिर छ भने अर्कोतिर जो वित्तीय व्यवस्थापनको पनि अब एकमुष्ट एउटा एकीकृत मोडेल चाहिँ आइसकेको छैन। थुप्रै खालका कार्यक्रमहरू स्थानीय तहमा रूपान्तरण भएर आएका छन् तर त्यसलाई सञ्चालन गर्ने मेसिनरी पर्याप्त रूपमा कानुनी हिसाबले र व्यवस्थापकीय हिसाबले पनि सेटअप नभइसकेको स्थिति त हो। तर यति भन्दै गर्दा पनि हाम्रा आर्थिक कारोबारहरू, हाम्रा प्रशासनिक व्यवहारहरू, हाम्रा व्यवस्थापकीय पक्षहरू हामीले सकेसम्म पारदर्शी बनाउन प्रयास गरेका छौँ। नागरिक बडापत्रदेखि लिएर सूचना अधिकारीको व्यवस्था, नोडल अफिसरका कुराहरू लिएर अनि डिजिटल डिस्प्ले जो नागरिक बडापत्र यहाँ देख्न सक्नुहुन्छ ती समेत हामीले कसरी हुन्छ बढी सुशासन प्रवर्धन गर्ने खालका कार्यक्रमहरू साथसाथै लिएर गएका छौँ। नगरपालिकाका उपप्रमुखको नेतृत्वको न्यायिक समितिलाई सक्रिय, प्रभावकारी र परिणाममुखी बनाइएको छ। यो गोर्खा जिल्लाको सँग पहिलोचोटि हामीले चाहिँ न्याय सम्पादनको काम पनि हामीले पहिलोचोटि नै सुरुवात गऱ्यौँ र न्यायिक समिति पनि हामीले सुरुवातमै हामीले गठन गरेर हाम्रो न्यायिक सम्पादनको काम चाहिँ अगाडि बढिरहेको छ। विशेष गरेर हाम्रो यतिखेरसम्मको अवस्थामा एउटा आर्थिक वर्षसम्म आइपुग्दाखेरि हामीकोमा चाहिँ लगभग 80 अब चाहिँ उजुरीहरू परेका छन्। त्यसमा विशेष गरेर जग्गासँगको विवाद, जस्तै दाजुभाइ बिचको होइन, सहदियारीहरू बिचको जग्गाको विवादको कुरा छ, लेनदेनको कुरा छ, अनि घरेलु हिंसाको कुरा छ, अनि केही अब चाहिँ सम्बन्ध विच्छेदहरूको केसहरू पनि आएका छन् र केही ठगीका मुद्दाहरू पनि आएका छन् हामीमा अलिकति सहजीकरण होस् भनेर। तर हामीले अहिले चाहिँ के गरेका छौँ भने एउटा केसलाई हामीले अब मुख्य गरेर होइन, हामीले उजुरीकर्ता र अब चाहिँ उजुरमा पर्ने विपक्षीहरूलाई चाहिँ हामीले उपस्थित गराएर हामीलाई एकचोटि हामी उहाँहरूसँग छलफल गराउँछौँ। पहिला हामीले मेलमिलापद्वारा गर्न लगाउँछौँ र दोस्रो मेलमिलापद्वारा उहाँहरूलाई भएन भने हामीले चाहिँ न्यायिक समितिलाई पाएको अधिकारभित्र जुन 13 अधिकार छ त्यो 13 अधिकारमा चाहिँ हामीले प्रमाणहरू जुटाएर गर्नुपर्ने हुन्छ र प्रमाणहरू जुटाएर चाहिँ हामीले कुनै पनि पक्षलाई, उजुरीकर्तालाई पक्षलाई पनि विपक्षलाई पनि असर नपर्ने गरेर हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको उजुरीमाथि हामीले कारवाहीको प्रक्रिया अगाडि बढाएर चाहिँ एउटा सहमतिद्वारा कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ र त्यसमा अहिलेसम्म हामीले 35 अब चाहिँ उजुरीहरू फैसला गरिसकेको
अवस्था छ र त्यसमा हामीले 20 भन्दा बढी चाहिँ उजुरीहरूलाई छलफलको प्रक्रियामा अगाडि बढाएका छौँ। नगरपालिकाको समग्र गुरु योजना निर्माण गर्ने र स्मार्ट सिटीका रूपमा पालुङटार नगरपालिकालाई विकास गर्ने गरी बस्ती विकास तथा सहजीकरण गर्ने कामको थालनी गरिएको छ। भौतिक निर्माणतर्फ थुप्रै सडक, पक्की पुल, झुलुङ्गे पुल, सार्वजनिक भवन निर्माणका क्रियाकलापलाई जनसहभागितामा आधारित रहेर वातावरण मैत्री ढङ्गबाट नगरपालिका कार्यालयले अगाडि बढाएको छ। उपभोक्ता समितिबाट काम गर्दाखेरि 10% लागत जनसहभागिता क्यासमा जनसहभागिता हुनुपर्ने कम्पलसरी राखेको छ। त्यसै अनुसार अनुरूप हामीले योजना सम्बद्ध उपभोक्ता समितिलाई योजना सम्बद्ध मार्फत कार्यक्रम गरिरहेका छौँ। दिगो विकासको कुरा गर्नुपर्दा हामीले अहिले जे जति बनाइन्छ पक्की संरचनातिर गइरहेका छौँ, स्तर उन्नतितर्फ गइरहेका छौँ। जस्तै नयाँ अब अहिले बाटोको कुरा गर्दाखेरि बाटोको काम म्याक्सिमम् काम खन्ने काम सकिसकेको छ पालुङटार नगरपालिकामा। अब त्यसलाई ग्राभेलिङ गर्ने, रिटर्निङ स्ट्रक्चर दिने, हिमपाइप कलवटहरू हाल्ने त्यसमा पनि गइरहेको छौँ। दिगो विकासको कुरा गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा त्यसको लागि बोल्नुपर्दा हामीले घाटहरूमा इआइए गरेर मात्रै ढुङ्गा गिटी बालुवाहरू निकाल्ने गरेका छौँ भने दायाँ बायाँ सडकको किनारहरूमा वृक्षारोपण कार्यक्रम पनि सञ्चालन गरेको छ। खानेपानीका मुहानहरू स्रोतको संरक्षण गर्ने काम व्यापक रूपमा गरेका छौँ। हामीले सार्वजनिक जग्गा संरक्षण गर्ने काम गरेका छौँ। हामी नगरपालिका आफैले आफ्नै मेन पावर प्रयोग गरेर सार्वजनिक जग्गा खोजेर त्यसको चाहिँ तारबार गर्ने, घेर्ने, घेराबार गर्ने काम गरेका छौँ। भूकम्पपछिको पुननिर्माणलाई तीव्र गति दिएको छ। पुननिर्माणका क्रममा राष्ट्रिय भवन संहितालाई कडाईका साथ लागू गरिएको छ। नगरपालिकाका सम्पूर्ण वडा कार्यालयहरूदेखि नगरपालिकाको केन्द्रसम्म आउने सडकको स्तरोन्नति गरी सहज र सरल रूपमा आवागमन हुने अवस्था सृजना गरिएको छ। नगरपालिकाले निर्माण गर्ने भौतिक संरचनाहरूलाई विपद प्रतिरोधात्मक क्षमताका बनाउने कार्यलाई निरन्तर रूपमा अगाडि बढाइएको छ। यस पालुङटार नगरपालिकाले पनि सञ्चालित सम्पूर्ण भौतिक पूर्वाधारहरू भूकम्प प्रतिरोधात्मक डिजाइन इस्टिमेट सर्वे गर्दै पालुङटार नगरपालिकाको पनि अघि बढिरहेको कुरा म चाहिँ यहाँ जान गर्न चाहन्छु। डबल टाइपिङ अनि अब लिन्टेल लेभलमा ऊ गरेर टाइल गर्ने लिएर हरेक कुराहरू भूकम्प प्रतिरोधी नम्सन सरकारले भनेर त्यही अनुसार हामीले फलो गरेर बनाइरहेको छ। निर्माण गर्दा लाग्ने लगानीमा 5-10% लागत थप गर्दा भूकम्प प्रतिरोधात्मक घर बन्न सक्छन् भन्ने सचेतना आम नगरवासीमा फैलाएर सोही अनुरूपका घर निर्माण गर्न उत्प्रेरित गरिएको छ। पालुङटार नगरपालिकालाई स्वच्छ तथा हरित नगरका रूपमा विकास गर्ने गरी कार्यालयले वातावरण, भू संरक्षण, विपद व्यवस्थापन र खानेपानी तथा सरसफाइका कार्यक्रम अगाडि बढाएको छ। सहरी क्षेत्रको फोहोर व्यवस्थापन, नगर क्षेत्रभित्रका पोखरी, पानीका मुहान, वन क्षेत्र आदिको संरक्षण, वैकल्पिक ऊर्जा प्रवर्धनका क्रियाकलापलाई अगाडि बढाइएको छ। कृषि, पशुपालन, सिँचाइ, सामाजिक विकास तथा सामाजिक परिचालनका कामलाई पनि प्राथमिकताका आधारमा नगरपालिका कार्यालयले अगाडि बढाएको छ। ऐतिहासिक लिगलिगकोट लगायतका अन्य स्थलहरूको विकास, लिगलिगे दौडलाई निरन्तरता दिँदै यसलाई थप विकास गरी पालुङटार नगरपालिकालाई खेलकुद पर्यटन क्षेत्रका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने लक्ष्यका साथ नगरपालिका कार्यालयका भावी कार्यक्रम निर्धारित हुनेछन्। हामी पालुङटार नगरपालिकालाई विशेष गरेर यो देशमा सक्षम नगरपालिका बनाउन काम गर्नेछौँ भन्ने हाम्रो प्रण हो। हाम्रो 5 ड्रिम प्रोजेक्टहरू छन्। त्यस्तै हामीसँग एउटा छ नि, अहिले प्रोभेबली हामी एन्फासँग मिलेर खेलकुदलाई पनि डेभलप गर्ने हिसाबले फुटबल लगायतका अरू चाहिँ गेमहरूलाई चाहिँ पर्यटकसँग जोड्ने हिसाबले चाहिँ काम गरेका छौँ। खेलकुद, शिक्षा, स्वास्थ्य लगायतका चिजहरू परिवर्तन गर्न सक्यो भने पालुङटारको समृद्धि हुनेछ र अहिले पालुङटारबाट बाहिर माइग्रेट भएका मान्छेहरू पनि प्रशस्त रूपमा भित्रिनु भएको छ। त्यसैले हामीले लगानीको आधार पनि हाम्रै स्थानीय तहबाट केही गर्न सकेका छौँ जस्तो लाग्दछ। यो चाहिँ भावी योजना भनेको पालुङटारले कृषि, स्वास्थ्य, शिक्षा र पर्यटन मात्रै हो। नगरपालिकाको एक पहिचानका रूपमा रहेको पालुङटार विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन आवश्यक पहल गरी नगरपालिकामा आर्थिक, सामाजिक
र पर्यटकीय गतिविधिमा तीव्रता ल्याउने परिकल्पना नगरपालिका कार्यालयले गर्न थालेको छ। सबैलाई समेटेर विकास कार्यमा अगाडि बढेको यस नगरपालिकाले हालसम्म नगर क्षेत्रमा क्रियाशील राजनीतिक दल, नागरिक समाज, उद्योग क्षेत्र सबैको साथ पाएको छ। आफ्नो ऐतिहासिक पहिचानलाई व्यापक रूपमा प्रचार गर्ने, समयको माग बमोजिम प्रविधिको सदुपयोग गर्ने, नगरवासीलाई पालुङटारवासी हुनुमा गौरव गर्ने अवस्था सृजना गर्ने, दिगो तथा वातावरण मैत्री भौतिक निर्माणलाई प्राथमिकता दिने र समग्रमा व्यवस्थित तथा सुविधा सम्पन्न स्मार्ट सिटी बन्ने महाअभियानमा लाग्ने क्रममा विकास प्रक्रियालाई निरन्तर रूपमा सहभागितामूलक, पारदर्शी र जवाबदेही बनाउँदै लगेमा यसले आफ्ना लक्ष्य अवश्य भेट्टाउनेछ।